अमेरिकाले दियो भारतसँग मिलेर चीनलाई ध्वस्त पार्ने अभिव्यक्ति। यति बेला भारतको सबै छिमेकी राष्ट्रसँग सम्बन्ध बिग्रिएको छ। तर चीनको पनि भारतमा रुवाबासी गराउने गरेर चीनले भारतको होस उडाउने गरी तयारी थालेको छ र चीनलाई भारतलाई ध्वस्त पार्ने अभियानमा जुटिरहेको छ। यस्तो छ दुवै देशको तयारी। ध्यान दिएर हेर्नुहोस्। भारत र चीन बीच बढिरहेको वैमनस्यतालाई अमेरिकाले कसरी हेरिरहेको छ भनेर विश्वले उत्सुकतापूर्वक निहालिरहेको थियो। यसै बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री माइक पोम्पियोको भनाई भारतका लागि खासै उत्साहजनक आएका थिएनन्। तर अमेरिकाका विदेश मन्त्री पोम्पियोले बिहिबार जे बोले त्यो निकै अर्थपूर्ण मानिएको छ। सीमा क्षेत्र पूर्वी लद्दाखको गलवान उपत्यकामा 1 जुन 15 को राति भारत र चीनका सेना बीच भिडन्त हुँदा भारतीय सेनाका एक उच्च अधिकारी सहित 20 जनाको ज्यान गएको थियो। चीनिया पक्षमा पनि क्षति भएको बताइन्छ, तर अहिलेसम्म चीनले यसबारे केही बताएको छैन। यसै सन्दर्भमा अमेरिकी विदेश मन्त्री पोम्पियोले बिहिबार भिडियो कन्फरेन्स मार्फत ब्रसेल्स फोरममा भने चीनबाट भारत र दक्षिण पूर्व एसियामा बढ्दो खतरालाई ध्यानमा राखेर अमेरिकाले युरोपबाट आफ्नो सैन्य शक्ति घटाउने निर्णय गरेको छ ताकि खतरा भएका ठाउँमा सेना थप्न सकियोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हालै अमेरिकाले जर्मनीमा आफ्नो सैन्य शक्ति घटाउने घोषणा गरेका थिए, जुन निर्णयप्रति युरोपियन युनियनले असन्तुष्ट जनाएको थियो। अमेरिकी विदेश मन्त्री पोम्पियोले चिनिया कम्युनिस्ट पार्टीका गतिविधि भारत र भियतनाम, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र दक्षिण चीन सागरका लागि खतरा भएको बताए। उनले भने, हामी निश्चित हुन चाहन्छौँ कि चीनका जनमुक्ति सेना यसको सामना गर्न तयार छ। हामीलाई लाग्छ यो समय हाम्रा लागि चुनौती हो र हामी हाम्रो तयारी पुरा भएको पक्का गर्न खोजिरहेका छौँ। अमेरिकी विदेश मन्त्री पोम्पियोले चीनबाट छिमेकी देश जोखिममा रहेको र त्यसमा अमेरिकाको दृष्टि पुगेको बताए। युरोपियन दुनियासँग चीनको खतराबारे अमेरिकाले पनि कुरा गर्ने उनको भनाइ छ। उनले चीनको आर्थिक नीति विरुद्ध पनि खुलेर कुरा राखेका थिए। भारत चीन सीमामा भएको हिंसात्मक झडप, दक्षिण चीन सागरमा चीनले अरूलाई पुर्याएको हानिबारे पनि उनले बोलेका थिए। ट्रान्स अटलान्टिक गठबन्धनसँग मिलेर चीनबाट हुने खतरा विरुद्ध लड्न सकिने उनले उल्लेख गरे। उनले भने, EU र संयुक्त राज्य चीन विरुद्ध मिलेर काम गर्न आवश्यक छ। जर्मनीमा अमेरिकाले आफ्नो सेनाको सङ्ख्या 52,000बाट घटाएर 25,000मा झार्दैछ। अमेरिकी विदेश मन्त्री पोम्पियोले आफ्नो देशको यो निर्णयबारे भने, कुनै ठाउँमा अमेरिकी सैनिकको सङ्ख्या घटाइनेछ ताकि अधिक महत्त्व भएका ठाउँमा हामी खतराको सामना गर्न सकौँ। म चिनिया कम्युनिस्ट पार्टीबाट हुने खतराबारे कुरा गरिरहेको छु। अहिले चीनबाट भारत खतरामा छ, भियतनाम पनि खतरामा छ, साथै मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र दक्षिण चीनमा पनि चुनौती बढ्दै गएको छ। सुरक्षा चुनौतीको क्षेत्र बढ्दै गएको छ। अमेरिकाले ती क्षेत्रमा पनि ध्यान दिने निर्णय गरेको छ। जहाँ चीनबाट खतरा बढिरहेको छ, हामी चाहन्छौँ यस विषयमा हाम्रो सहयोगबीच कुराकानी होस्। भुटानसँग पनि सम्बन्ध बिगारो भुटानले रोक्यो पानी। भारतले आफ्नो सबै छिमेकीसँगको सम्बन्ध बिगारेको देखिएको छ। नेपालको लिम्पियाधुरासम्मको भूभाग कब्जा गरेको भारत अहिले चीनसँग सीमामा विवादमा तानिएको छ। भुटानसँग भारतको सुमधुर सम्बन्ध रहिआएको भए पनि अहिले आएर भुटानले भारततिर आउने पानी रोकिदिएको छ।
भुटानले पानी रोकिदिएपछि असमको बक्सा जिल्लाका किसान चिन्तित छन् र रिसाएका पनि छन्। आक्रोशित किसानहरूले सोमबार प्रदर्शन समेत गरेका थिए। प्रदर्शनका कारण रोङ्गिया भुटान सडकमा घन्टौँसम्म जाम भयो। किसानहरू केन्द्र सरकारसँग यस समस्यालाई यथाशीघ्र समाधान गर्न माग गरिरहेका छन्। बक्सा जिल्लामा रहेको 25वटा गाउँमा 6000 भन्दा बढी किसान खेतीका लागि भुटानबाट आउने पानीमा निर्भर छन्। सन् 1953 देखि नै त्यहाँका किसान भुटानी पानीले खेतको सिँचाइ गरिरहेका छन्। भुटानले यसरी पानी रोक्नुको कुनै ठोस कारण दिएको छैन। केही महिना अघि भुटानले भारतबाट आउने पर्यटकसँग हरेक दिन 1000 रुपैयाँ भन्दा बढी शुल्क लिने निर्णय लिएको थियो। भारत र चीनको झडप भएको लद्दाख क्षेत्रमा चीनले केही नयाँ भौतिक संरचनाहरू निर्माण गरिरहेको छ। हालै सार्वजनिक भएको एक उपग्रह तस्बिरले उक्त कुरा प्रष्टाइएको बीबीसीले जनाएको छ। गत महिनासम्म केही नभएका ठाउँमा अहिले बङ्करहरू, पालहरू र सैन्य उपकरणका लागि भण्डारण कक्ष देखिन थालेको छ। लद्दाखमा भएको झडपमा 20 जना भारतीय सेनाले ज्यान गुमाएका थिए भने चिनिया सेनातर्फ भएको क्षतिको पुष्टि गरिएको छैन। तनाव कम गर्न दुवै पक्षबीच वार्ता चलिरहँदा यस्तो तस्बिर सार्वजनिक भएको छ। उक्त ताजा उपग्रह तस्बिरहरू गत सोमबार अन्तरिक्ष प्रविधि कम्पनी म्यासार मार्फत खिचिएका हुन्। चीनले बनाएका संरचनाहरू जुन महिनाको सुरुमा आएका हवाई तस्बिरमा नदेखिएका समाचार एजेन्सी रोइटर्सले जनाएको छ। यस विषयमा भारत र चीनले पनि कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। बुधबार भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भारतीय विदेश मन्त्री सुब्रहमण्यम जयशंकर र चिनिया विदेश मन्त्री वाङ यीले दुवै पक्षका वरिष्ठ कमान्डरले जुन 6 तारिकमा गरेका सहमतिलाई निष्कपटताका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। युद्धको तयारीमा जोड्दै चीन भारत लद्दाख स्थित गलवान घाटीमा हालै भएको सङ्घर्षपछि भारत र चीन बीच तनाव बढेको छ। सहमतिका लागि वार्ताहरू भइरहे पनि चीनले अहिले सीमामा आफ्नो फौज लगातार बढाइरहेको समाचार प्रकाशनमा आइरहेको छ। सन् 1996 को सम्झौतामा उल्लेख भएअनुसार दुवै देशले वास्तविक नियन्त्रणको रेखा LACमा हतियार प्रयोग गर्न निषेध गरिएको छ। त्यसैले चीनले आफ्नो लडाकुलाई सैनिक तालिम दिनको लागि तिब्बती लडाकुलाई पनि भर्ना खोलेको छ। तिब्बती लडाकुहरू परम्परागत युद्धमा माहिर हुन्छन्। उनीहरू लट्ठी, भाला, डन्डा तथा रडले युद्ध गर्न सिपालु मानिन्छन्। यही माध्यमबाट चीनले अब भारतसँग युद्ध गर्ने तयारी गरिरहेको छ। पिपुल्स डेलीको रिपोर्ट्स अनुसार तिब्बतको पठार इलाकामा बसोबास गर्ने यी लडाकुले चिनिया सैनिकलाई विभिन्न हतियार युद्ध गर्नको लागि तालिम पनि दिइरहेका छन्। भारत र चीनले दुवै देशबीचको आपसी विश्वास बढाउन सन् 1996 र सन् 2005मा सम्झौताहरू गरेका थिए। सम्झौता अनुसार दुवै देशका सैनिक गस्तीको समयमा आमान्य सामान्य भए पनि गोली चलाउन निषेध गरिएको थियो। यसका साथै दुवै देशका सेनाले गस्तीको विषयमा LACको दुवै 2 किलोमिटरसम्म आफ्नो राइफलको ब्यारललाई जमिनतिर झुकाएर राख्नुपर्ने नियम राखिएको थियो। बिना सूचना LACको 10 किलोमिटरभित्र दुवै देशका सैन्य विमानको उडानलाई पनि प्रतिबन्ध लगाइएको थियो। यही सम्झौताले गर्दा सन् 1975 यता LACमा शान्ति कायम थियो। आजसम्म दुवै देशबीच त्यस्तो घटना भएको थिएन। तर अहिले उक्त सम्झौता विपरीत कदम चालिएको भन्दै दुवै देशले एकअर्कालाई दोषारोपण गरिरहेका छन्। भारतले पनि अहिले स्थिति हेरेर हतियार चलाउन आफ्ना कमान्डरलाई आदेश दिएको केही भारतीय सञ्चार माध्यमले जनाएका छन्। चीनले पनि सीमामा धेरै तोप, ट्याङ्कर र अन्य हतियार तयारी अवस्थामा राखेको छ। त्यसैगरी भारतले चीनको सीमा नजिक तैनात स्थल र वायु सेनालाई सचेत गराएको छ। भारतीय नौसेना पनि हिन्द महासागर क्षेत्रमा लगातार गस्तीमा रहेको समेत जनाइएको छ।
चीन र भारत कुनै पनि बेला युद्धको सम्भावना बढेर गएको देखिएको छ। लद्दाखमा झडपका रूपमा 45 वर्षपछि देखिएको द्वन्द्व तत्कालको मात्र कारण होइन, यसका पछाडि दुई देशबीचको भूमिका मात्र नभई बाह्य शक्तिको चासोले पनि भूमिका खेलेको छ। भारतलाई चीनले वर्षौं लगाएर घेराबन्दीमा पारेको घटनाक्रमले देखाएको छ। भारतको सबैभन्दा चिसो सम्बन्ध भएको पाकिस्तानमा चीनको प्रभाव बढेको छ। कुनै बेला अमेरिकाको प्रभावमा रहेको पाकिस्तान अल कायदा नेता बिन लादेन ओबोटाबादमा मारिएपछि भएको हो। अमेरिकाले आतंकवाद विरुद्ध दिँदै आएको सैन्य सहयोग रोकिदियो। त्यसपछि पाकिस्तान चीनसँग बढी नजिकियो। चीनले भारतका छिमेकी देशहरू नेपाल सहित बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्समा समेत प्रभाव जमाउँदै आएको छ। श्रीलङ्कामा पहिलो पटक चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण भयो। नेपालमा पनि 2 दशकपछि चीनका राष्ट्रपतिले भ्रमण गरे। यो आफैमा एउटा सन्देश दियो। त्यसबाहेक पूर्वाधार क्षेत्रमा चिनिया लगानी निकै घट्यो। मालदिप्सको समुद्रमाथिको पुल र श्रीलङ्काको बन्दरगाह निर्माणमा चिनिया कम्पनी पुग्यो। नेपालमा पनि पूर्वाधार निर्माण क्षेत्रमा चिनिया कम्पनीहरू आए। नेपालको राजनीतिमा चीनको प्रभाव बढ्दै गएको पछिल्लो समय चिनिया राजदूत हौ याङछीको राजनीतिक दौडधुपबाट प्रष्ट भयो। यो चिनिया राजदूतबाट पहिलो पटक खुलेआम राजनीतिक सक्रियता थियो। त्यसबाहेक शिक्षा क्षेत्रमा चिनिया उपस्थिति बढ्यो। विद्यालयहरूमा चिनिया भाषा अध्यापन गराउने चिनिया शिक्षकहरू पुग्न थाले। कानुनसँग बाजिने गरी भएको यो क्रियाकलापमा सरकार नै मौन बस्यो। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले चिनिया भाषा सिकाउने नाममा नेपालमा चीनको सेना पसिसकेको सार्वजनिक रूपमा बोले। नेपाल कम्युनिस्ट पार्टीभित्र चीनको प्रभाव खुलेआम देखियो। चिनिया कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई नियमित प्रशिक्षण दिन थाले। प्रशिक्षण लिने र दिने घुम्न जाने नेताहरूबीच तछाड मछाड नै भयो। यतिसम्म कि दुई दलबीच नियमित भिडियो कन्फरेन्स मार्फत छलफल समेत बाक्लो हुन थालेको छ। भारतको परम्परागत मित्र शक्ति तीनतर्फ घेरिएको नेपाल र चीनतर्फ नजिकिएपछि भारत अप्ठ्यारोमा पर्यो। अहिले बङ्गलादेशलाई पनि चीनले आफ्नो नजिक बनाइसकेको भारतीय मिडियाले लेखेका छन्। दक्षिण एसियामा यसरी भारतलाई चीनले घेरा हाल्यो। भारतले पनि दक्षिण पूर्वी एसियामा आफ्नो प्रभाव बढाउँदै लगेको छ। साउथ चाइन सीको विवादमा चीनसँग उसका छिमेकीहरू असन्तुष्ट छन्। जापान, फिलिपिन्स, सिङ्गापुर, मलेसिया, इन्डोनेसिया, भियतनाम लगायतका देशहरू चीनले साउथ चाइना सीको स्रोतले सम्पन्न टापुहरूमा कब्जा जमाएको भन्दै असन्तुष्ट भएका हुन्। यसमा अमेरिकाको मात्र नभई भारतको पनि चासो छ। भारतले चीनका छिमेकी देशहरूमा त्यसरी नै भूमिका बढाइरहेको छ जसरी चीनले भारतका छिमेकी देशहरूमा आफ्नो भूमिका बढाउँदै लगेको छ। अर्कोतर्फ साउथ चाइना सीमा अमेरिकी उपस्थिति पनि बढ्दो छ। अमेरिकाले चीनलाई साउथ चाइना सीकै विषय उठान गरी घेराबन्दीमा पारिसकेको छ। अहिले अमेरिका र चीनबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। चीनको बढ्दो शक्ति र प्रभावलाई रोक्न एसियामा अमेरिकाका लागि भारत सबैभन्दा नजिकको मित्र देश हो। भारतलाई पनि चीनलाई क्षेत्रीय राजनीतिमा रोक्न सहयोग शक्तिको खाँचो छ। यो घटनाले चीनको बढ्दो शक्तिलाई रोक्न अमेरिकाका लागि भारत नै सबैभन्दा सहयोगी बन्न सक्छ। त्यसैले पश्चिमाहरू भारतबाट धेरै आशा गर्न थालेका छन्। अमेरिका र चीन बीचको बढ्दो द्वन्द्वका कारण भारत कुनै न कुनै रूपले प्रभावित भइरहेको छ। भारतको आफ्नो महत्त्वाकांक्षा पनि छ। एकातर्फ चीनसँगको ठुलो व्यापार, अर्कोतर्फ क्षेत्रीय राजनीतिमा उसको बढ्दो चुनौती सामना गर्नुपर्ने अवस्था छ। क्षेत्रीय राजनीतिमा चीनको बढ्दो प्रभावको कुनै हालतमा सामना गरेर पछि हट्न बाध्य पार्न भारत सक्रिय भइरहेको छ। यो रस्साकसीले सीमाहरूमा तनाव बढाउँदै लगेको छ। यसले खतरनाक अवस्था पनि पैदा गर्न सक्छ। यदि यी दुई देशबीच युद्ध भइहालेमा क्षेत्रीय राजनीतिमै उथलपुथलको सम्भावना छ। यसको मूल्य ती दुई
देशले मात्र नभई छिमेकी देशहरू झन् बढी चुकाउनु पर्ने हुन सक्छ। एसियाका यी दुवै उदयमान शक्तिहरूले युद्धबाट ठूलो क्षति बेहोर्नु पर्ने हुन सक्छ, जसका कारण विश्व महाशक्ति बन्ने महत्त्वाकांक्षा असफल हुन सक्छ। यसलाई मनन गरेर चीन र भारत कुनै न कुनै सहमतिको बिन्दुमा पुगेर यथास्थितिमा अड्ने सम्भावना बढी हुन सक्छ। तपाईहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।